त्रैवटा खुशी लाग्छ भाइहरु नेपाली शेरेको गाउँको हो क्यारे यो मान्छे नि भनेर कसै कसैले सोच्छ अब भाइ भाइरल हुनु भएको छ अब भाइ भाइरल भाइको दिदी हुनु पाउँदा एकदमै खुशी छु खुशी हुनुहुन्छ है अब हाम्रो ठाउँको हैन अंकल हुनुहुन्छ मेरो अंकल पनि अनि अंकल अब आफ्नो गाउँको हैन अब भाइरल हुँदाखेरि एकदमै खुशी लाग्ने अब हाम्रो ठाउँमा नि हैन राम्रै हुने भयो मलाई मनमा खुशी छ खुशी छ है आजै राम्रो होस् राम्रो गरोस् भन्ने ठुलो पर्दामा यसो देख्नु पाओस् भन्ने ए यो कामलाई छैन यस्तो यो एकदम यो अब भाइरसै भइसकेको छ भाइरस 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 के भाइरल भइसकेको छ एकदम खुशी सबैले ताली बजाएको छ फिल्म खेल्नु पाए हिरो बन्नु पाए त सबैले राम्रो सबै बन्नु त सबैले मन लाग्छ तर के गर्नु होइन दर्शकबिन हामी भाइरल नेपाली शेरेको गाउँमा नै छौँ सिन्धुली जिल्लाको दुदौली नगरपालिका यो जिनाकु सनिटार पनि भन्दो रहेछ यो गाउँलाई र खास गरी नेपाली शेरेको जुन ढङ्गको अहिले चर्चा छ सामाजिक सञ्जालमा जुन ढङ्गको चर्चा छ टिकटकमा त्यस्तै चर्चा छ उहाँको चाइनिज शेरेको एक्सप्रेसनले धेरैलाई एक ढङ्गले रमाइलो वातावरण बनाएको छ र धेरै यसबाट इन्जोय गरिरहनु भएको छ र नेपाली शेरे यति धेरै चर्चामा आइसके पछाडि यहाँका नेपाली शेरेका आफन्त यहाँका छरछिमेकले उहाँबारे के भन्नुहुन्छ भन्ने हिसाबले म केही व्यक्तिहरूसँग जोडिँदैछु यतिखेर म एकजना दिदीसँग कुराकानी गर्दैछु नमस्ते दिदी नमस्ते तपाईँको शुभ नाम चाहिँ विष्णु तामाङ तपाईँ चाहिँ नेपाली शेरेको को पर्नुहुन्छ माइली दिदी हुँ माइली दिदी है ए विष्णु तामाङ होइन के छ अहिले भाइको जताततै चर्चा छ होइन कतिको खुसी हुनुहुन्छ तपाईँ एकदमै खुसी छु है के कुराले खुसी लाग्छ अब भाइ भाइरल हुनु भएको छ अब भाइ भाइरल भाइको दिदी हुनु पाउँदा एकदमै खुसी छु खुसी हुनुहुन्छ है अहिले जस्तो नेपाली शेरेलाई त नेपाली फिल्म खेल्ने अवसर आयो भन्ने पनि चर्चा छ होइन र उहाँले योभन्दा अगाडिको अन्तर्वार्तामा हामीलाई बताइसक्नु पनि भएको छ त्यही हिसाबले हुँदाहुँदा नेपाली शेरे अब नेपाली फिल्मको हिरो पनि बन्ने भयो होइन मनमा के कुरा खेलिरहेछ कस्तो भइरहेछ मनमा अब त्यस्तै छ सर अब भाइको उन्नति प्रगति राम्रो होस् होइन हजुर अब सकेसम्म हामी पनि सर सपोर्ट गर्नेछु हजुर भाइको उन्नति प्रगति होस् यो मात्रै चाहन्छु है नेपाली हिरो बन्दै गर्दाखेरि आफूलाई आफ्नो भाइ त्यतातिर अगाडि बढ्दै गर्दाखेरि प्रगतिको पाइला लम्किँदै गर्दाखेरि खुसी हुनुहुन्छ होइन हजुर एकदमै खुसी छु अहिलेसम्म अब भाइरल शेरेको दिदी छु होइन अब अलिबारमा नेपाली हिरोको दिदी हुनु दिदी पनि हुनु पाउँ होइन यही चाहन्छु सर है ल तपाईँको भाइलाई चाहिँ सुझाव सल्लाह के छ कसरी अगाडि बढोस् भन्ने कामना छ त नि भन्नु त सुझाव सल्लाह अब भाइलाई यस्तै गरी सधैँ अगाडि बढुन् राम्रो गरुन् यतिखेर मसँग कुराकानी गर्न एकजना दाई हुनुहुन्छ दाई नमस्ते नमस्कार तपाईँको शुभ नाम मनोज घिसिङ मनोज घिसिङ तपाईँ चाहिँ नेपाली शेरेको को पर्नुहुन्छ जेठान दाई ए जेठान दाई होइन ए भनेपछि जेठान भने चाहिँ ज्वाइँ पऱ्यो होइन ज्वाइँको चाहिँ कतिको भिडियोहरू हेर्नुहुन्छ कतिको त्यो चाइनिज शेरेको एक्सप्रेसन कतिको हेर्नुहुन्छ तपाईँले हेर्नुहुन्छ तपाईँले कतिको खुसी लाग्छ कतिको रमाइलो लाग्छ त्यहाँ खुसी लाग्छ है अहिले चाहिँ यसरी चर्चा भइरहँदा मनमा के कुरा खेलिरहेछ अब आफ्नो ज्वाइँको एक ढङ्गको चर्चा छ के छ तपाईँको भन्नु अथवा कतिको खुसी लाग्छ भन्नु मलाई मनमा खुसी छ खुसी छ है खुसी छ अझै राम्रो होस् राम्रो गरोस् भन्ने ठुलो पर्दामा यसो देख्नु पाओस् भन्ने ए यो कामलाई छ होइन भनेपछि उहाँले जसरी भन्नुभयो जस्तै चाहिँ उहाँलाई फिल्म खेल्ने अवसर आइसक्यो र नेपाली हिरोको रोलमा खेल्दै हुनुहुन्छ लिडिङ रोलमा खेल्दै हुनुहुन्छ भनेपछि तपाईँ पनि उहाँलाई चाहिँ हिरोको रूपमा देख्न एकदम आतुर हुनुहुन्छ होइन त आतुर हुनुहुन्छ है ल ज्वाइँ चाहिँ अब नेपाली हिरो भनेको देख्न चाहनुहुन्छ होइन यतिखेर म फेरि एकजनासँग कुराकानी गर्दैछु नमस्ते नमस्ते यहाँको शुभ नाम चाहिँ मेरो नाम रमिला तामाङ हजुर रमिलाजी चाहिँ नेपाली शेरेको को पर्नुहुन्छ नि म चाहिँ छोरी पर्ने हो छोरी भनेपछि नेपाली शेरे चाहिँ तपाईँको अङ्कल काका हजुर अङ्कल है अनि अहिले नेपाली शेरेको जुन ढङ्गको चर्चा भइराखेको छ होइन कतिको खुसी हुनुहुन्छ मनमा के कुरा खेलिरहेछ एकदमै खुसी छु अझै पनि अगाडि बढ्नु भन्न चाहन्छु है योभन्दा नि धेरै अगाडि आफ्नो गाउँठाउँको मान्छेको यसरी चर्चा हुँदा नेपाली फिल्ममा खेल्ने अवसर आयो भनिरहँदा के लाग्दो रहेछ मनमा एकदमै खुसी लागिरहेछ है हजुर अब हाम्रो ठाउँको होइन अङ्कल हुनुहुन्छ मेरो अङ्कल पनि अनि अङ्कल अब आफ्नो गाउँको होइन अब भाइरल हुँदाखेरि एकदमै खुसी लाग्ने अब हाम्रो ठाउँमा नि होइन राम्रै हुने भयो भन्ने गाउँठाउँ चिनाउने भयो भन्ने लागेको छ होइन त केही छ अरू सुझाव सल्लाह उहाँलाई तपाईँको अङ्कललाई के भन्नु छ
अंकल अब अहिले फिल्म खेल्न लाग्नु भएको छ हैन अनि त्यसको त्यसमा पनि राम्रो होस् भन्न चाहन्छु त्यही हो हैन त लस धन्यवाद तपाईलाई है त यतिखेर म एकजना दाईसँग कुराकानी गर्छु नेपाली सिरे बारे बुझ्न चाहन्छु उहाँसँग पनि दाई नमस्ते दाई नमस्ते अब एकछिन एकछिन तपाईको शुभ नाम चाहिँ बहुत घिसिङ तपाई चाहिँ नेपाली सिरेको को पर्नुहुन्छ म जेठान जेठान है अहिले नेपाली सिरेको यस्तो चर्चा छ जतासुकै भाइरल हुनुहुन्छ टिकटकमा त्यस्तै चर्चा छ कतिको खुशी लाग्या छ के छ मनमा एकदम खुशी छ हो एकदम खुशी के भएर खुशी लाग्यो तपाईलाई अब यसो केही अब गाउँमा यसो केही कला देखाउनु भयो केही गर्नु भयो अब धेरै खुशी है हजुर के छ सिरेलाई चाहिँ नेपाली सिरेलाई चाहिँ कहाँ सम्म पुगेको हेर्न चाहनु भएको छ तपाईले अब यहाँ सुन्नु सर अब धेरै माथि पुगे अब धेरै केही प्रगति गरे देखि अब केही देख्न पाए देखि भने चाहिँ धेरै कस्तो केही देख्न पाए भन्नाले के देख्ने अब यसो केही हेर्न पाऊ भनेर भने चाहिँ ठुलो पर्दामा देख्न चाहनुहुन्छ तपाई फिल्ममा हिरोको रोल पनि आयो भन्ने हामीले सुनेका छौ नि हैन के भन्नुहुन्छ तपाई एकदम राम्रो छ र मसँग एकजना दाई पनि जोडिनु भएको छ यतिखेर म उहाँसँग पनि थोरै कुराकानी गर्छु हामी दर्शकहरूलाई थाहै छ यो नेपाली सेरेको बारेमा यहाँका आफन्त अथवा उहाँका गाउँका आफन्त इष्टमित्र छरछिमेकीले के भन्नुहुन्छ भन्ने कुराको बारे बुझ्दैछौँ र म उहाँ पनि जोडिनु भएको छ यतिखेर म उहाँसँग थोरै बुझ्छु दाई नमस्ते धन्यवाद छ तपाईँलाई तपाईँको शुभ नाम भनिदिनु मेरो नाम सन्तबहादुर घिसिङ अहिले जस्तो तपाईँको चाहिँ ज्वाइँको बारेमा सामाजिक सञ्जालमा जताततै चर्चा छ कतिको खुसी लागेको छ तपाईँलाई यो खुसीको मात्रै होइन मेरो मात्रै खुसी होइन हजुर हजुर हाम्रो तामाङ समाजमा हाम्रो दलित समाजमा मात्रै होइन सबै जनजातिको सबै खुसी छ एकदम खुसी सबैले ताली बजाएको छ है यो हामीले लिनुपर्छ यो गर्नुपर्छ आफ्नो कला देखाउनुपर्छ आफ्नो क्षेत्र होस् या दोस्रो क्षेत्र होस् जहाँ भए पनि एउटा मानवता भएपछि देखाउनु कला देखाउनु भने गौरवको कुरो राम्रो है एकजना दाई मसँग जोडिनु भएको छ उहाँसँग पनि थोरै कुराकानी गर्छु नमस्ते दाई नमस्ते तपाईँको शुभ नाम मेरो दिलबहादुर मुक्तान हो आफ्नो छिमेकी भाइ नेपाली सेरेको चर्चा हुँदा कतिको खुसी लाग्यो तपाईँलाई यस्तो यो एकदम यो अब भाइरसै भइसकेको छ भाइरस भाइरस भाइरल के भाइरल भइसकेको छ हाम्रो यो यो के अरे शेरबहादुरलाई चाहिँ हाम्रो शेरबहादुर भनेको फेरि हाम्रो भाइलाई जे भए पनि अब जहाँ गए पनि अब राम्रो होस् होइन अनि राम्रो हिसाबले त्यो राम्रो हिसाब गरोस् उन्नति प्रगति गरोस् उन्नति प्रगति गरोस् त्यो त्यति मात्रै म भन्न चाहन्छु अब यतिमै म यो शब्द टुङ्ग्याउँछु हो टुङ्ग्याउ नि टुङ्ग्याउ अब कि नटुङ्ग्याउ अझै कुराकानी गरौँ न रमाइलो हुन्छ ल ल ल ल ल ल धन्यवाद तपाईँले भयो र एकजना भाइ जोडिनु भएको छ भाइको नाम चाहिँ आइमिन घिसिङ आइमिन घिसिङ तपाईँ यहीँ गाउँको हुनुहुन्छ है त नेपाली सेरेको चाहिँ को पर्नुहुन्छ त भान्जा ए मामा भाइरल नेपाली सेरे चाहिँ तपाईँको मामा हुनुहुन्छ होइन के छ मामाको यसरी चर्चा भएको छ कतिको खुसी छ मनमा एकदम खुसी छ खुसी छ है के छ अहिले उहाँलाई चाहिँ फिल्मको अफर आएको कुराहरू नै आएको छ होइन केही छ मनमा कतिको खुसी हुनुहुन्छ सधैँ खुसी रहोस् होइन सधैँ खेल्नु पाए खुसी हो हामीलाई पनि फिल्म खेल्नु पाए हिरो बन्नु पाए त सबैले राम्रो सबै बन्नु त सबैले मन लाग्छ तर के गर्नु होइन त्यही मामालाई अफर आयो हजुर मामालाई अफर आयो मामाको पछाडिबाट भान्जाहरू नै जानु पाएँ होइन त्यही हो होइन बिस्तारै हामी पनि त्यता छिर्न पायो भन्ने छ होइन केही छ मामालाई सुझाव सल्लाह तपाईँको आइमिनको होइन केही छैन त्यस्तो होइन सधैँ खुसी रहोस् होइन अगाडि बढ्न पाओस् हजुर त्यही नै हो होइन त ल धन्यवाद तपाईँलाई ल र एकजना बहिनी पनि मसँग यति बेला जोडिनु भएको छ म उहाँसँग पनि थोरै कुराकानी गर्छु नमस्ते बहिनी नमस्ते तपाईँको शुभ नाम चाहिँ ओम माया तामाङ तपाईँ यही गाउँको हुनुहुन्छ होइन के छ अहिले भाइरल नेपाली सेरे भनेर पनि उहाँ चिनिनुहुन्छ जतासुकै चर्चा छ तपाईँलाई चाहिँ के लाग्छ उहाँबारे कति खुसी हुनु भित्रैबाट खुसी लाग्छ भाइरल नेपाली सेरेको गाउँको हुर्केर यो मान्छे नि भनेर कसै कसैले सोध्छ ए अँ साथीहरूले भन्छ तिमी भाइरल नेपाली सेरेको गाउँको भनेर सोध्छ साथीले अँ हो भन्छु म ए त्यसरी सोद्धा खुसी लाग्छ गर्व लाग्छ लाग्छ अनि अहिले त उहाँलाई त नेपाली फिल्म खेल्ने अवसर आयो
हिरो को रोल में तेई पनी बंदा चाहिँ मन में के कुरा खेली रहा छ कस्तो अनुभूति भइराख्या छ खुशी लाग्छ अब आफ्नै गाउँको अंकल अब हिरोको रोलमा फिल्म खेल्ने भयो भन्ने जस्तो अब भित्रैबाट खुशी लागेर आउँछ है गाउँठाउँ चिनाउने भयो भन्ने लागेछ हैन त केही छ सुझाव सल्लाह उहाँलाई अब अंकल यो भन्दा नि अझै माथिल्लो स्थानमा पुगोस् सबैजनाले चिन्ने अब व्यक्ति बनोस् हजुर ल धन्यवाद ओम मायाला धन्यवाद